हेलो दर्शकबिन यहाँहरुलाई नमस्कार साथी स्वागत छ हाम्रो यो भिडियोमा दर्शकबिन यति बेला हामी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको केही डकुमेन्ट्री भिडियोहरु हामी तपाईलाई देखाउने प्रयत्न गरिरहेका छौं मेरो यात्रा काठमाडौँको बुढानीलकण्ठ हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तर्फ हुँदछ र यसरी म बाइक राइडबाट अर्थात् पठाउ बाट म काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तर्फ म बाइकमा गइरहेको छु र यो काठमाडौँको त्रिभुवन विमानस्थल जाने बाटो हो र यो बाटो एकदमै सफा स्वच्छ छ क्लीन छ र एकदमै सुन्दर पनि रहेको छ र यहाँ धेरै मानिसहरू को यात्रा पनि गर्ने गर्छन् यो काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाने बाटो र यसरी यो एयरपोर्ट भित्र हामी प्रवेश गरिसकेका छौँ र यो एयरपोर्ट नजिकै रहेको यो बाहिरको दृश्य हो र यसरी म पहिलो पटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भित्र एयरपोर्ट भित्र प्रवेश गरेको छु र मेरो यो पहिलो फ्लाइटको यात्रा पनि हो र काठमाडौँको त्रिभुवन विमानस्थलबाट म नेपालगञ्जतर्फ आइरहेको छु र म फाइनली यो एयरपोर्ट भित्र पनि गइसकेर र यो यति एयरलाइन्स एरोप्लेन हो र यो प्लेनमा हामी अब फाइनली हामी बस्नको लागि हामी जाँदैछौँ यो प्लेन केही समयपछि टेकअपको लागि यो उड्नेछ र यहाँनिर धेरै यात्रुहरू छन् र विदेशी साथीहरू पनि छन् र नेपालका नेपालीहरू पनि छन् र यहाँनिर धेरै मानिसहरू करिबन यो एरोप्लेनमा कमसेकम 50-60-70 कमसेकम 100 मानिसहरू यो प्लेनमा बस्ने गर्दछन् हेलो हाय गाइस प्रेज द लॉर्ड हामी चाहिँ अहिले प्लेनभित्र जाँदैछौँ नेपालको त्रिभुवन विमानस्थल काठमाडौँ हो र धेरै प्यासेन्जरहरू अब यो प्लेनमा चढ्नको लागि लाइनमा छौँ हामी यति धेरै मानिसहरू र यो ठुलो जहाज यो फ्लामले बनेको प्लेन कसरी आकाशमा उड्छ भन्ने कुरामा एकदमै अचम्मित हुने गर्दछ किनभने यो मानिसले जुन बुद्धि विवेक र ज्ञान प्रयोग गरिकन यति ठुलो जहाज आकाशमा उड्ने बनाएको छ र सबैभन्दा छिटो र जुनसुकै गन्तव्य स्थानमा पनि पुग्ने यो एउटा सजिलो माध्यम बनाएको छ आज म यो प्लेनमा मेरो पहिलो जीवनमा पहिलो पटकको अनुभव हो त्यसै कारण म तपाईँहरूलाई यो डकुमेन्ट्री भिडियो र यादगारको लागि यो भिडियो बनाइरहेको छु अब यो हामीसँग धेरै साथी हुनुहुन्छ र एकजना दर्शकबिन हामी काठमाडौँको त्रिभुवन विमानस्थलबाट हामी प्लेन टेकअप लिएर हामी आकाशमा उडेका थियौँ र अहिले हामी बादलभन्दा पनि माथि पुगेका छौँ र यो बादल माथिबाटको दृश्य हो यो तपाईँहरूले देखिराख्नु भएको छ यो प्लेनको पङ्खा हो यो विङ्गर्स हो र यो प्लेनको पङ्खा प्लेनको दुवै साइडमा हुने गर्छ र यही पङ्खाले यही विङ्गर्सले नै यो यति ठुलो जहाजलाई आकाशमा उडाउने गर्दछ र यो एकदमै अद्भुत र आश्चर्यजनक छ मेरो पहिलोपटकको यो प्लेन यात्रा एकदमै आश्चर्यजनक थियो र मसँग एकजना साथी हुनुहुन्छ हामी दुवैजना प्लेनमा सँगै छौँ र एकदमै असल तरिकाले हामी यो प्लेनबाट हामी यात्रा गरिरहेका छौँ काठमाडौँदेखि नेपालगञ्जतर्फ जाँदै गरेको यो प्लेन करिबन 1 घन्टा लगाएर हामी नेपालगञ्ज अवतरण गरेका थियौँ यो 1 घन्टाको अवधि एकदमै छोटो लागेको थियो काठमाडौँदेखि बसमा पश्चिम सुदूरपश्चिम आउँदा धेरै टाइम लाग्छ एकदमै 24-22 घन्टा लाग्ने गर्छ भने र प्लेनमा 1 घन्टामा नेपालगञ्ज पुगियो हेलो गाइज फाइनली हामी नेपालगञ्ज एयरपोर्टमा पुगिसक्यौँ अहिले नेपालगञ्जको राजा एयरपोर्टमा छौँ एकदमै आजको फ्लाइट ट्राभल यात्रा एकदमै सुरक्षित भयो जस करिबन 1 घन्टाको टाइम लिएर हामी नेपालगञ्ज अवतरण गरेका छौँ भर्खरै अहिले
अब हामी प्लेन भित्रै छौँ, अब केही समयपछि हामी अब प्लेन बाहिर हामी जानेछौँ, बाहिरको दृश्य पनि हामी देखाउने, बाहिरको दृश्य पनि हामी तपाईँलाई देखाउनेछौँ। गाइज एकदमै रमाइलो, एकदमै असल हाम्रो फ्लाइट यात्रा भयो र हामी आएपछि फेरि बाइक यात्रा गरेर हाम्रो आफ्नो गन्तव्य स्थानसम्म हामी पुग्नेछौँ। तबसम्मलाई हाम्रो भिडियो हेर्दै गर्नुहोला। थ्याङ्क यू। र यो नेपालगञ्जको एयरपोर्टको दृश्य हो। हामी यो नेपालगञ्जको एयरपोर्टको दृश्य हामी प्लेनबाट हामी झरिसकेपछि हामी एयरपोर्ट बाहिर हामी जाँदैछौँ र यहाँनिर सुरक्षाकर्मीहरू पनि छन् र यो प्लेनबाट झरिसकेका यात्रुहरू अब एयरपोर्ट बाहिर जाँदैछौँ र यहाँनिर आफ्ना लगेजहरू छन्, ब्यागहरू, जुन विमानस्थलमा जाँदा त्यतिखेरको समयमा त्यहाँका एयरपोर्टका कर्मचारीहरूले जति पनि आफ्नो लगेजहरू छन् सबै उनीहरूले नै सुरक्षित साथसँग गन्तव्य स्थानसम्म पुर्याइदिने जिम्मा उनीहरूको हुन्छ र उनीहरूले त्यो प्लेनबाट सबै लगेजहरू निकालेर यो लिफ्टमा राखिदिने गर्छन् र हरेक यात्रुले आफ्नो ब्यागलाई चिनेर आफ्नो ब्याग लिनुपर्ने हुन्छ, झुकेर पनि यो ब्याग लिनु हुँदैन। फाइनली गाइज हामी नेपालगञ्जको नेपालगञ्ज एयरपोर्टमा हामी पुग्यौँ। अब नेपालगञ्ज एयरपोर्टबाट हामी बाहिर आइसकेका छौँ। अब हामी नेपालगञ्ज एयरपोर्टबाट बाहिर एकदमै रमणीय यात्रा थियो आजको। हाम्रो ब्याग खै, अब हामी यहाँबाट रिक्सामा बसेर हामी यहाँको जानेछौँ। नेपालगञ्ज कतिजना कतिजना सर?